नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा देशको प्रमुख पर्यटकीय क्षेत्र पोखरा महानगरपालिकामा पनि चुनावी सरगर्मी बढेको छ। प्रमुखमा विगतमा लामो समय एउटै पार्टीमा काम गरेका नेकपा एमालेका कृष्ण थापा र नेकपा एकीकृत समाजवादीका धनराज आचार्य आम्ने सामने भएका छन्। एमाले राप्रपा नेपालको सहयोगमा चुनावमा उभिएको छ भने एकीकृत समाजवादीका आचार्यलाई सत्ता गठबन्धनको टेवा छ। 2074 पोखरामा एमाले भारी मतले जिते पनि घोषणा पत्रमा उल्लेख गरिएका कुनै ठूला परियोजनामा सिन्को नभाँचेको आरोप स्थानीयको छ। अहिले पनि दुवै उम्मेदवारका घोषणा पत्रमा महत्त्वकांक्षी योजना छन्। उनीहरू पूरा हुन नसकेका पुरानै सपना देखाएर चुनावमा उभिएका छन्। अब जित्ने प्रमुखले घोषणा पत्रमा लेखेका योजना पूरा गराउने आधार के छन्? कि अघिल्लो पटक जस्तै चुनाव जितेपछि घोषणा पत्र सिरानी हालेर सुत्ने हुन्? गठबन्धनभित्र असन्तुष्टि र बागी उम्मेदवारीले चुनावमा कस्तो प्रभाव पार्ला? आज हामी जिबेटमा पोखराका उम्मेदवारहरूसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ एमालेबाट प्रमुख उम्मेदवार कृष्ण थापा र गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका प्रमुख उम्मेदवार धनराज आचार्य। हामी सबैभन्दा सुरुमा स्वतन्त्र उम्मेदवार गणेश पौडेलसँग गरिएको यो कुराकानी प्रस्तुत गर्दैछौँ। गणेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद निमेशजी। तपाईँ जित्न उठ्नु भएको हो कि चर्चा कमाउन, साहित्यबाट चर्चा पाउन नसकेर पोलिटिकल स्टन्ट गरिरहनु भएको छ गणेशजी भन्छन् नि? त्यो आरोपको एउटा श्रृङ्खला त कहिले रोकिँदैन। गणेश पौडेल साहित्यमा नसुनिएको नाम थिएन र होइन पनि, सबैलाई थाहा छ त्यो कुरा। भनेको यो कुनै स्टन्टबाजी होइन, जित्नकै लागि उठ्नु भएको छ? जरुरी छैन, एउटा लेखकलाई स्टन्ट गर्न आउँदैन, गर्नु पनि हुँदैन र त्यसको लागि होइन। तर पहिलो गाँसमै ढुङ्गा भने जस्तो चुनाव चिन्हमै विवाद भयो, के भएको हो? त्यस्तो देखियो। हामीलाई बिहान उहाँहरूले 10:30 बजे लौरो चिन्ह दिनुभयो। बेलुका हामीले चाहिँ 4:30-5 बजेतिर तपाईँले चुनाव चिन्ह पाउनु न भन्नुभयो। जबकि हामीले त्यो बिचमा प्रचार सामग्री छापिसकेका थियौँ र प्रचारमा केही साथीहरू गइ पनि सक्नु भएको थियो। त्यस्तो खाले वातावरण बन्यो, तर अहिले फिर्ता भएको छ, ठिक भएको छ। अब यतिका राजनीतिक पार्टीहरू छन् गणेशजी, उनीहरूका बलिया संरचनाहरू छन्। नेपाल जस्तो देशमा पात्र होइन पार्टीले जित्छ भनिन्छ र त्यो जितेको पनि देखिन्छ। तपाईँ उपन्यास लेख्ने मान्छे, बौद्धिक कर्म गरेर बस्ने मान्छे, तपाईँसँग कुनै बलियो टिम पनि छैन। जित्ने आधार के छ? किन चुनावमा उठिरहनु भएको छ? त्यसकै विरुद्धको यो आन्दोलन हो। यो दलतन्त्र हावी भयो, दलीय सर्वोच्चता कायम भयो लोकतन्त्रको नाममा, नागरिक सर्वोच्चता भएन। नागरिक स्वतन्त्र रह्यो भने उसले सामान्य रूपमा नागरिक भएर बाँच्न पनि गाह्रो हुने अवस्था आयो। एउटा दलको फुर्को चाहिँ समात्नै पर्ने बाध्यात्मकता देशको राजनीतिले खडा गर्यो। त्यसका विरुद्धको अटेर हो नि त यो। तर एउटा ठुलो संयन्त्र चाहिन्छ चुनाव जित्न। यतिकै चुनाव जित्न सकिँदैन। पोलिटिकल पार्टीका ती पुराना पार्टीहरूका कति ठुला संयन्त्र छन्, कति धेरै कार्यकर्ता छन्, कति धेरै डेडिकेटेड समर्थकहरू छन्। त्यो चाहिँ हो, तपाईँले भनेको चाहिँ सही हो। तर सत्य के पनि हो भन्दा हरेक लोकतन्त्रमा स्वतन्त्र मान्छेहरू जहिले पनि बहुमतमा हुन्छन्। भलै उनीहरूले कतै न कतै भोट चाहिँ हालिरहेका हुन्छन्, तर स्वतन्त्र नागरिकहरू जो दलका क्याडर होइनन् उनीहरू चाहिँ जहिले पनि बहुमतमा हुन्छन्। अहिले पनि त तपाईँले सबै दलका सङ्गठित कार्यकर्ताहरूको सङ्ख्या जोड्नु भयो भने मतदाताको टोटल सङ्ख्या त पुग्दैन नि त। करिबन 15 देखि 20% मात्रै सङ्गठित कार्यकर्ता छन्, त्यहाँभन्दा बढी त सबै स्वतन्त्र छन् त। तर स्वतन्त्र मान्छेहरूले तपाईँलाई भोट हाल्छन् भन्ने के ग्यारेन्टी अहिले आएर? त्यो ग्यारेन्टी चाहिँ त लिन कसैको पनि सकिँदैन। तर यदि सचेत समाजमा हामीले एउटा विश्वास चाहिँ के गर्नुपर्छ भन्दा मतदाताले कम्तीमा उसको इमान्दारी, उसको अठोट, उसको कार्ययोजना राम्रोसँग पढ्छन् र उसले किन चुनाव उठ्दैछ, उसलाई चुनाव उठ्नुको जरुरी किन पर्यो भन्ने प्रकारको राम्रो मूल्याङ्कन गर्छन् र त्यसकै आधारमा उनीहरूले आफ्नो मतदान कसलाई गर्ने भन्ने निर्णय गर्छन् भन्ने विश्वास चाहिँ कम्तीमा लोकतन्त्रमा चुनाव उठ्ने हरेक उम्मेदवारले गर्नुपर्छ। मैले त गरेको छु। गणेशजी, अब व्यक्तिगत स्वभावको बारेमा टिप्पणी गर्नेहरूले तपाईँलाई अलि सन्की अस्थिर हुनुहुन्छ, यसरी भावनामा बकिने र मुड अनुसार चल्ने मान्छेले महानगरको मेयर चलाउँछ भनेर कसरी विश्वास गर्ने? अब कहिलेकाहीँ त एकान्ततिर जाने, जोगी बन्न पनि मन लाग्छ जस्ता कुरा गर्ने, सन्यासी पनि ठिक हो भन्ने मान्छेहरूले यो पछि गएर मेयर पद जित्नुभयो भने राजनीति मेरा लागि रहेनछ, यो सुहाउने खालको रहेनछ भनेर छोडेर हिँड्नुभयो भने के गर्ने भन्दैछन् त? त्यो प्रेमले भन्नुभयो।
त्यस्तो हुन्छ। अब सनकी भन्ने शब्दको त अलग अर्थ लाग्छ, तर म लहडी टाइपको मान्छे चाहिँ थिएँ भनौँ। र बिस्तारै तपाईँलाई जिम्मेवारी उमेर सँगसँगै त्यसको अलि डेन्सिटी घनत्व पनि बिस्तारै कम चाहिँ हुन्छ नि। तर त्यसको अर्थ संसारका राम्रा उम्मेदवारहरू के अरे नेताहरू हेर्नुभयो भने राजनीतिमा लागेका उनीहरूमा पनि कुनै न कुनै मान्छेमा त्यस्तो गुण देखिन्थ्यो। नेहरूमा त्यस्तो गुण थियो, स्वयं गान्धीमा त्यस्तो गुण थियो होइन, विन्स्टन चर्चिलमा त्यस्तो गुण थियो। त्यो गुणको एउटा त्यसलाई राजनीतिमा त्यो गुणलाई सकारात्मक रूपमा प्रयोग गर्ने वा त्यसलाई नकारात्मक रूपमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ प्रवृत्तिले फरक पार्छ र मेरो प्रवृत्ति चाहिँ नकारात्मक छैन। यसर्थ त्यो पोखराको मेयर हुनलाई यो प्रवृत्तिले कुनै असर गर्दैन, बरु त्यसले राम्रो गर्छ भन्ने मलाई लाग्छ। भोलि बिहान मेयर पदमा जित्नुभयो भने यो प्रवृत्ति दोहोरियो भने के गर्ने? जनतालाई त धोका हुन्छ त। यो राजनीति गाह्रो रहेछ, कठिन रहेछ, कहाँ यस्तो गर्ने भनेर छोडेर हिँड्नुभयो भने त्यस्तो हुँदैन। मैले अहिलेसम्म गरेको सामाजिक कामहरू जो पोखरेली मतदाताहरूलाई थाहा छ र विभिन्न सामाजिक कामहरू मैले गरेको छु र त्यसमा कहिले पनि आफूलाई त्यो समाजको जिम्मेवारीलाई छोडेर धोका दिएर त्यसलाई तार्किक निष्कर्षमा नपुर्याएर वा त्यसको उद्देश्य प्राप्ति नगराइकन छोडेको मेरो इतिहास छैन र मलाई राम्रोसँग चिन्ने मान्छेहरूलाई त्यस्तो थाहा छ। र म साहित्यकार भन्दा पर मेरो समाजमा एउटा सामाजिक काममा लागिरहेको मान्छे पनि हो र आम मतदातालाई त्यो कुरो थाहा छ। अब घोषणापत्र पनि बेच्ने हो, सित्तैमा पढ्न दिने होइन भनेको पनि सुनिन्थ्यो। किन बेच्नु परेको हो? बेचेर कति कमाउनु भयो? के गरिरहनु भएको छ अहिले? त्यो किन गरेको भन्दा हाम्रो घोषणापत्र अरू दलको भन्दा अपेक्षाकृत रूपमा अलिकति लामो भयो, किनकि त्यहाँ डिटेल प्लानिङहरू राखिएको छ र जसले गर्दा हाम्रो छपाई खर्च बढी भयो। अब 2,07,000 मतदाताहरू हुनुहुन्छ र सबैलाई हातमा एक एकवटा घोषणापत्र वा एउटा घरमा एउटा घोषणापत्र गर्दा पनि हामीलाई त 30-40 लाख रुपियाँ चाहिने भयो। त्यो सम्भव देखिएन। त्यसै कारणले हामीले डिजिटल मिडियाबाट धेरै जस्तो प्रचार गऱ्यौँ र केही जो घोषणापत्र हामीले 15,000 प्रति जति छाप्ने प्लानमा थियौँ तर अहिले कम छापेका छौँ, त्यसलाई चाहिँ बेच्ने गरेका छौँ। र बेच्ने पर्सनल सेलिङ भन्दा पनि त्यो कसैले कसैको लागि किनिदिने, हामीले कम्तीमा 10 वटा र बढीमा 100 वटा घोषणापत्र किनिदिन सक्नुहुन्छ भनेर आह्वान गरेका थियौँ र त्यसरी नै किनिदिनु भएको हो। साथीहरूले देशैभरिका विदेशका साथीहरूले पनि किनिदिनु भएको छ र एक एकवटा चाहिँ हामीले निःशुल्क नै बाँडेका छौँ। पैसा दिने साथ चाहिँ लिन्छौँ तर एक एकवटा चाहिँ निःशुल्क पनि दिन्छौँ। कति बेच्नुभयो त? कति जम्मा भयो पैसा घोषणापत्रबाट? त्यो हाराहारी 1,20,000 जस्तो हामीले जम्मा गरेका छौँ त्यसमा। तर खर्च चाहिँ त्योभन्दा बढी नै भएको छ, तर जे होस् त्यति जम्मा गरेका छौँ। तपाईँको समूहले चुनाव जित्यो भने के गर्नुहुन्छ भन्ने कुरामै त्यति प्रष्टता देखिएर कि गणेशजी तपाईँका एजेन्डा पनि त्यति प्रभावकारी र ट्याक्क मनमुटु छुने खालका पनि देखिँदैनन्। अब तपाईँ जस्तै स्वतन्त्र उम्मेदवारी दिएका काठमाडौँका बालेनको चाहिँ अलिक एजेन्डाहरू पनि आकर्षक देखिन्छन्। गणेशको चाहिँ खासै भएन, आकर्षक नाराहरू पनि छैनन् भन्छन्। के छ आधार तपाईँले चुनाव जित्ने? किन तपाईँलाई त्यो म बालेनजीसँग कम्पेरिजन नगरौँ, उहाँको अलग पालिका मेरो अलग पालिका हो र त्यो सायद घोषणापत्र अथवा हाम्रो कार्ययोजना पत्र नपढ्नेहरूले भन्नुभयो होला र अथवा भिडियो सुनेर समाचार पढेको भरमा मूल्याङ्कन गर्नेहरूले भन्नुभयो होला। हामीले त्यो लामो एउटा श्रृङ्खलापछि धेरै विज्ञहरूसँग छलफल गरेर लामो तयारीपछि बनाएको घोषणापत्र हो। यसमा शिक्षा, स्वास्थ्य लगायतका सबै चिजहरूमा एकदम डिपली हामीले व्याख्या गरेका छौँ र हामीले के गर्छौँ मात्रै नभएर त्यसलाई कसरी गर्छौँ पनि लेखेका छौँ। ठीक छ, अब त्यो सबै कुरा भन्न सम्भव नहोला, तर तपाईँका मुख्य योजनाहरू के हुन्? पोखरा महानगरपालिकामा तपाईँले जित्नुभयो भने गर्ने खास कामहरू के हुन्? 1, 2, 3, 4, 5 सम्म भन्दा? सबभन्दा मुख्य कुरा त पोखरेलीको पहिचान जो बिग्रिँदै गएको छ। पोखराको मूल पहिचान भनेको 60 भन्दा अघिल्लो दशकसम्म यो कृषि संस्कृतिको एउटा उद्गम स्थल थियो। समग्र गण्डक क्षेत्रको गण्डकी प्रदेशको एउटा राजधानीको रूपमा विकसित थियो। 60 को दशकपछि यो लाउरेहरूको सहर बन्यो र अहिले चाहिँ पर्यटनको सहर बनेको छ। यो पोखराको पहिचान चाहिँ बिस्तारै फेरिँदै गइरहेको छ र फेरिँदो क्रममा यसको प्रकृति र पर्यावरणसँग जोडिएका यहाँका जुन पोखरेलीको मूल पहिचान छ त्यो पहिचान बिस्तारै नष्ट हुँदै गएको छ र पोखरा बन्दै गएको भन्दा पनि बिस्तारै बिग्रदै गएको छ। हामीले कहिलेकाहीँ डिबेट उठाउँछौँ, पोखरा बनाउने सहर होइन, बिग्रन नदिने सहर हो, बिग्रनबाट रोक्नुपर्ने सहर हो। तर यहाँ चाहिँ जथाभावी आवास क्षेत्रको विस्तार हुने, सार्वजनिक जग्गाहरू कब्जा हुने, नदी नाल ताल तलैयाहरू चाहिँ अतिक्रमित हुने राजनीतिक प्रभावमा त्यस्तो क्रम अत्यन्त बढ्दो छ र कारणले यसलाई बिग्रन नदिनु सबभन्दा महत्त्वपूर्ण चिज हो भन्ने चाहिँ लाग्छ। र सँगसँगै हामीले शिक्षामा पोखरालाई चाहिँ शैक्षिक हब बनाउन सकिन्थ्यो, बनाउनु पर्थ्यो। यति सुन्दर सहरलाई
एउटा शिक्षाको केन्द्र, देशैभरिका आम विद्यार्थीहरू पढ्नलाई रोज्ने सहरको रूपमा यसलाई विकसित गर्न सकिन्छ। तर स्वयं पोखराकै बच्चाहरू विद्यार्थीहरू चाहिँ अन्यत्र पढ्न गइरहेको अवस्था छ। यहाँको पढाइको गुणस्तर राम्रो भएन, सामुदायिक विद्यालयको दुरावस्था त हेर्नु नसक्नुको छ। त्यसलाई सुधार गर्नुपर्छ भन्ने आम नागरिकको चासो हामीले व्यक्त गरेका छौँ, किनकि त्यो महानगरको मातहत पर्छ। सँगसँगै स्वास्थ्यसँग पनि हाम्रा केही मुद्दाहरू छन् र मुख्य रूपमा चाहिँ पर्यटनसँग जोडिएका छन्। पोखराको पर्यटनलाई विकास नगरिकन र पर्यटनलाई अरू धेरै चिजहरूसँग नजोडिकन पर्यटनको दिगो विकास हुन सक्दैन भन्ने हाम्रो विश्वास हो। र पर्यटनको लागि यहाँ के गरिन्छ भन्दा पर्यटनको लागि पर्यटन मानिन्छ, पर्यटनलाई कृषिसँग, पर्यटनलाई खेलकुद गतिविधिसँग, पर्यटनलाई स्वास्थ्योपचारसँग, शिक्षासँग अथवा अनेक क्षेत्रसँग, औद्योगिक उद्योग धन्दा व्यापार व्यवसायसँग जोडेर हेरियो भने त्यो पर्यटन दिगो हुन्छ र त्यो पर्यटनले प्रतिफल पनि दिन्छ। त पर्यटनको लागि पर्यटनको मात्रै विकास हुन सम्भव छैन, त्यो एकदम भोलाटाइल फ्रेजाइल हुन्छ। त त्यस्तो इकोनोमी कुनै बेला पनि ध्वस्त हुनसक्छ। अहिले पोखरामा भएको पनि त्यही नै छ। त्यसैले पोखराको पर्यटनलाई हामीले एउटा आधार बनाएर पोखराको विकास गर्ने भने यहाँको पर्यटन र प्रकृतिलाई चाहिँ, पर्यावरण र प्रकृतिलाई चाहिँ पहिलो फोकसमा राख्नुपर्छ। चाहे बाटो बनाउँदा होस्, पुल बनाउँदा होस्, भवन बनाउँदा होस्, कुनै पनि विकास निर्माण गर्दा होस्, पर्यावरण र प्रकृतिलाई व्यवस्था गरेको पूर्वाधारले यहाँको पर्यटनको विकास हुँदैन भन्ने हाम्रो मान्यता हो। र त्यसकै आधारमा हामीले पर्यावरण र प्रकृतिलाई मुख्य आधार बनाएर पर्यटनको विकासका खाका बनाएका छौँ। तर तपाईँको यी योजनाहरूभन्दा नेकपा एमालेका उम्मेदवारको होस् या गठबन्धनका तर्फबाट उठेका उम्मेदवारको होस् या अरू पार्टीका उम्मेदवारका योजना अझ बढी सुन्दर प्रिय लाग्ने खालका छन्। उनीहरूलाई भोट नदिएर गणेश पौडेललाई नै भोट दिनुपर्ने किन यी कामहरू गर्नले? उहाँका सुन्दा मजाकै छन्। पोहोर योभन्दा अघिल्लो घोषणापत्रमा फेवाताल र बेगनासताललाई रिभर कोरिडोर बिचमा नहर बनाएर जोड्ने र जलमार्ग बनाउने पनि त्यही थियो है। अहिले मेट्रो रेलको कुरा छ, जबकि सामान्य पोखराको त्यहाँसम्म जानको लागि कस्तो पूर्वाधार चाहिन्छ, कति जग्गा अधिग्रहण गर्नुपर्छ, कति बजेट चाहिन्छ भन्ने खालका सामान्य सूचना पनि नराख्ने एउटा। र अर्को कुरा मलाई के लाग्छ भन्दा दलले बनाउने घोषणापत्रले एउटा कुरा बिर्सेका छन्। प्रदेश र सङ्घले दिने विकास भनेको देखिने विकास हुन्छ, जस्तो रोड बनाउने, पुल बनाउने, रिङ रोड बनाउने, ठुल्ठुला पूर्वाधार बनाउने, एयरपोर्ट बनाउने काम तिनीहरूको हो। तिनीहरूले महानगरहरूसँग चाहिँ एउटा समन्वय गर्छन्, अलग चिज हो। तर उनीहरूको पालिकाहरूको काम चाहिँ महसुस हुने विकास दिने हो। जस्तो तपाईँको निश्चित प्रकारको रोड, ठुलो साइजको 12 फिटभन्दा 18 मिटरभन्दा 18 फिटभन्दा चाक्लो रोड होस् वा अरू ठुलो पूर्वाधार हो, उनीहरूले बनाउँछन्। यहाँ एयरपोर्ट चाहिँ सङ्घले बनायो, तर एयरपोर्टबाट लिने फाइदाको विषयमा चाहिँ यहाँको पालिकाले डिसाइड गर्ने हो। हाइवे चाहिँ सङ्घले बनायो भने हाइवेसँग जोडिने क्यापिलरी रोडहरू पालिकाले बनाउनु, महसुस गर्ने विकास हो। स्कुलको बारेमा स्कुल बिल्डिङ यदि उसले बनायो भने त्यो गुणस्तरीय शिक्षाको ग्यारेन्टी पालिकाले, पार्टीका अरू राजनीतिक दलका उम्मेदवारहरूले जिते भरे पनि त गर्न सक्छन्। उनीहरूलाई भोट नदिनु पर्ने र तपाईँलाई दिनुपर्ने कारण गर्दैनन्। किन गर्दैनन् भन्दा उनीहरूलाई यो कुरो थाहा पनि छैन। उनीहरूलाई त सपना बाँड्न, ठुल्ठुला कुरा गर्न मात्रै। यहाँ पोखराबाट उदाहरणको लागि कहाँसम्मको यो के हाइवे बनाउनेसम्मको कुरा पालिकाको निर्वाचन के भन्छ यो घोषणापत्रमा आउँछ। अब यो चाहिँ असम्भव कुरा, हावादारी गफ गर्नु जरुरी छैन। यो हामीलाई खासमा जनतालाई चाहिने मुख्य मुख्य चिजहरू के हुन् त्यसमा फोकस छैनन् उनीहरू। ओके, अन्त्यमा चाहिँ यो चुनाव लड्न धेरै पैसा चाहिन्छ, चुनाव खर्चिलो भयो भन्ने त सुनिरहनु भएको छ होला र अहिले सँगसँगै भोगी पनि रहनु भएको छ होला। चुनावी खर्च कहाँबाट जुटाउनु भएको छ? हामीले त्यस्तो खर्चालु चुनाव प्रचार गरेका छैनौँ। साइकल र्याली गर्ने, साइकलमा चुनाव भोट माग्न जाने काम चाहिँ गर्दैनौँ, तर हरेक सडकमा घर अगाडिपट्टि साइकलमा चाहिँ जान्छौँ। मोटरसाइकल र्याली छैन, गाडी दौडाउँदैनौँ, मासु चिउरा खुवाउँदैनौँ, ठुल्ठुला ब्यानर झन्डाहरू छापेका छैनौँ। घोषणापत्र भौतिक घोषणापत्र बेचेका छौँ, डिजिटल घोषणापत्र चाहिँ निःशुल्क नै डाउनलोड गर्न पाइहालियो। त्यसले हाम्रो चुनावी खर्च 2.5 देखि 3 लाख रुपियाँ हुने अनुमान गरेका छौँ र त्यति पैसा हामीले उठाइसकेका छौँ। हस् गणेशजी, समय दिनुभयो, आफ्नो कुराहरू राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। धन्यवाद निमेशजी, तपाईँको यो कुराको लागि नमस्कार। हस्, धन्यवाद। उनी थिए पोखरा महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका प्रमुखका उम्मेदवार गणेश पौडेल। र अब हामी कुराकानी गर्न गइरहेका छौँ सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीबाट प्रमुखका उम्मेदवार बन्नुभएका धनराज आचार्य अहिले हामीसँग पोखराबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। धनराजी, यहाँलाई स्वागत छ कार्यक्रममा। स्वागत छ।
हस् धन्यवाद सर। अब मैले तपाईँसँगै नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका कृष्ण थापाजीसँग पनि कुरा गर्न खोजिरहेको छु। सम्भवतः उहाँ चुनावी चटारोमै हुनुहुन्छ, तपाईँ पनि चुनावी प्रचार प्रसारबाटै आउनुभएको छ, उहाँ पनि आउनुहुन्छ होला केही बेरमा। उहाँ आउनुभयो भने सँगै जोड्यौँ होला। एकछिन म तपाईँसँग कुरा गर्दै गर्छु। कस्तो छ चुनावी तयारी? राम्रो छ सर। अब औपचारिक रूपमा हिजो हामीले चुनाव चिन्ह पायौँ। आज बिहानबाट हामीले हाम्रा 33वटा वडाहरूको एउटा सेड्युल बनाएर जनताको बिचमा जाने, हरेक वडाका मुख्य मुख्य केन्द्रहरूमा गएर आफ्ना कुराहरू चाहिँ राख्ने, उम्मेदवारहरूको परिचय गराउने, वडा तहमा रहनुभएका वडाका साथीहरूलाई पनि साथमै राखेर जनताहरूको बिचमा आफ्ना कुराहरू राख्ने कामहरू सुरु गरेका छौँ। आज हामीले 3 ठाउँमा हाम्रो पार्टीको गठबन्धन रहेका पार्टीहरूको तर्फबाट संयुक्त कार्यक्रमहरू गरेका छौँ। अब बिस्तारै चुनावी माहौल चाहिँ बढ्ने क्रममा छ। अब प्रतिस्पर्धीका नजरबाट हेर्दाखेरि तपाईँको अर्को प्रतिस्पर्धी नेकपा एमालेको कृष्ण थापाजी हुनुहुन्छ। तपाईँहरू लामो समय एउटै पार्टीमा बसेर काम पनि गर्नुभयो, अहिले पार्टी फुटेको छ, फरक फरक पार्टीबाट एउटै पदमा उम्मेदवारी दिइरहनु भएको छ। यसरी तपाईँहरू पहिलाका मित्र अहिले फरक फरक तरिकाले प्रतिस्पर्धा गर्दा कार्यकर्ताहरूले के भन्दो रहेछन्, कस्तो लागिरहेछ? यस्तो हो, अब यो मित्र त उहाँ मेरो अहिले पनि मित्र हुनुहुन्छ, पहिला मात्रै होइन, एउटा मभन्दा सिनियर नेता पनि हो, मेरो मित्र पनि हुनुहुन्छ। त्यस हिसाबले त्यो व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा रह्यो। राजनीतिक हिसाबले फरक फरक पार्टीबाट चाहिँ हामी आफ्ना एजेन्डाहरू लिएर उठेका छौँ र म होइन, हाम्रो 5वटा पार्टीहरूको तर्फबाट साझा उम्मेदवारको रूपमा यो निर्वाचनमा अगाडि आइरहेको सन्दर्भ भएको हुनाले र पुराना साथीहरू मित्रहरू सबैजना हुनुहुन्छ, सबैको शुभेच्छा छ। उहाँहरू सबैले भन्नुहुन्छ धनराज सर तपाईँ होइन, धनराज सर धनराजजी आफ्नो आफ्नो उमेर अनुसार अब आफ्नो आफ्नो साइनो अनुसारको कुराहरू राखेर तपाईँलाई हामीले योभन्दा धेरै अगाडिदेखि खोजिरहेका थियौँ। तपाईँ यो ट्र्याकभन्दा अलिकति बाहिर हुनुहुन्थ्यो, तपाईँको जरुरी थियो, आउनुभयो, हामी खुसी छौँ। कतिपय सोझै के गर्न सकिएला साथ सहयोग, तर पनि हामीलाई तपाईँलाई चाहिँ हामी मतदान गर्छौँ भन्ने खालको अत्यन्त आत्मिक भावनाका साथ साथीहरूले कुरा गरिरहनु भएको छ। मलाई विश्वास छ आगामी निर्वाचनमा 5 दलीय गठबन्धनको तर्फबाट नै हामी निर्वाचन विन गर्छौँ। हो, यसरी अब राजनीतिक अलि मूल ट्र्याकबाट अलि बाहिर रहनु भएको तपाईँ एकाएक अहिले यति प्रमुख पदमा आएर प्रतिस्पर्धा गर्न खोजिरहनु भएको छ, त्यसमा पनि गठबन्धनको तर्फबाट फेरि उम्मेदवारी दिइरहनु भएको छ। त्यो खालको एउटा स्ट्रेन्थ त छ, तर पनि त्यही गठबन्धनभित्र ठुलो दुविधा र ठुलो असहमतिका स्वरहरू पनि गुन्जिरहेका छन्। खास गरी नेपाली कङ्ग्रेसको पुराना नेताहरूले हामीले भोट हाल्दैनौँ दिँदैनौँ, गठबन्धन जे होस् होस्, पुरानो कङ्ग्रेसहरूले अहिले अरूलाई भोट हाल्न सक्दैनौँ भन्ने स्थिति पनि छ। पार्टी फुटेको छ, त्यही पनि गण्डकीमा नेकपा यसको कमजोर अवस्था, त्यसैमा अरूले भोट दिएर जिताउनु पर्ने अवस्था, त्यसैमा पनि फेरि अर्को असन्तुष्टि। यसले गर्दाखेरि धनराज आचार्यजीलाई अलि बढी गाह्रो पर्छ कि भन्छन् मान्छेहरूले, के आकलन गर्नुभएको छ? त्यो चाहिँ अलिकता क्यालकुलेसन नबुझेको कुरा हो। सबभन्दा पहिला त म हजुरलाई के भनौँ भने म विगत 37 वर्षदेखि लगातार राजनीतिसँग जोडिएकै छु। मात्रै हो कि सुरुका 13 वर्ष मैले मेरो होल टाइमरका हिसाबले मैले काम गरेँ। त्यस पछाडि चाहिँ अलिकति राजनीति पेसा होइन, राजनीतिक सेवा बनाउनुपर्छ भन्ने हिसाबले म म्यानेजमेन्ट पढेका मान्छे, मैले बिजनेस व्यावसायिक क्षेत्र र सामाजिक क्षेत्रलाई सँगसँगै अगाडि बढाएँ र राजनीतिक कामहरूलाई पनि त्यत्तिकै अगाडि बढाएँ। म कुनै पनि घन्टा मिनट सेकेन्ड राजनीतिभन्दा बाहिर छैन। म एउटा उदाहरणलाई यहाँलाई भनौँ, तत्कालीन नेकपा एमालेको 7औं 8औं 9औं सबै महाधिवेशनमा म प्रतिनिधि छु। यदि म राजनीतिक हिसाबले सक्रिय नभएको भए होइन, सडकबाट उठाएर त महाधिवेशन प्रतिनिधि बनाइदिएन नि। त्यस हिसाबले चाहिँ अघिल्लो प्रश्नमा त कुनै केही त्यो शङ्का गर्ने कुरा रहेन। म राजनीतिक हिसाबले नै सक्रिय एउटा, तर फरक विधामा त्यति हो कि म कास्कीको भूगोलभित्र बसेर काम गरिरहेको थिइनँ विगत केही वर्ष, बिचको केही वर्ष। तर हरेक आन्दोलनहरूमा, हरेक निर्वाचनहरूमा भने मैले मेरो सबै कामहरू छोडेर यही मोर्चामा आएर सबै साथीहरूको बिचमा बसेर काम गरिरहेको हुनाले त्यो मलाई रिफ्रेसमेन्ट हुनुपर्ने, भनौँ न नयाँ परिचय गरिरहनु पर्ने कास्कीको अवस्था थिएन। त्यस हिसाबले म राजनीतिक हिसाबले निरन्तर रूपमा लागिरहेको एउटा कार्यकर्ता हुँ, नम्बर 1। दोस्रो कुरा चाहिँ जहाँसम्म यो निर्वाचनको कुरा छ, त्यो त धेरै पुरानो कुरा भइसक्यो छ। नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको कार्यकर्ताहरू नेताहरू हुनुपर्छ भनेर भन्नु स्वाभाविक हो। मेरो पार्टीभित्र पनि त 18 जना साथीहरूले इच्छा राख्नु भएको थियो, अरू साथीहरू राख्नु भएको थियो। जब निर्णय हुनु पूर्व भन्ने कुरा र निर्णय भइसकेपछि कुरामा चाहिँ केही पनि छैन। जब पोखरा एकीकृत समाजवादी नेतृत्व गर्ने भन्ने कुराहरू आयो, त्यसपछि यहाँका पूर्व मन्त्रीज्यूहरू, पार्टीका शीर्ष नेतृत्वहरू, नेपाली काङ्ग्रेसको सबैजना बसेर ल अब प्लान गरौँ, निर्वाचनमा जाउँ, तपाईँ र नेपाली काङ्ग्रेसको
भनौँ न उपमेयरमा नेपाली काङ्ग्रेस हुन्छ भने थियो र हामी नोमिनेसन गर्ने दिनमा नै उपमेयरको हामीले नाम फाइनल गरेर पायौँ। त्यसपछि हामी दुईजना राखेर सबै सँगसँगै हिँडिरहेका छौँ, त्यहाँ कुनै दुविधा छैन र केही वडाहरूमा सामान्य दुविधा बेसरी देखिन्छ। विमल कार्की जो कङ्ग्रेसबाट बाँगेको उम्मेदवार अहिले पनि कायम हुनुहुन्छ, उहाँले उम्मेदवारी फिर्ता लिनु भएन र उहाँले हामीले भोट दिन सक्दैनौँ भनिरहनु भएको छ। गठबन्धनभित्रको असन्तुष्टि र यो भूकम्प त देखियो त फेरि होइन। अब कङ्ग्रेस नेपाली कङ्ग्रेसले भनेको पार्टीमा लामो समय काम गर्नुभएका दुईजना साथीहरूले त्यसमा इन्ट्रेस्ट राख्नु भएको थियो, उहाँहरूले समयभित्र नै पार्टीको अनुरोधलाई स्वीकार गरेर निकाल्नु भएको छ। त्यस हिसाबले चाहिँ नेपाली काङ्ग्रेसले आफ्नै बुझाइ पनि अब पार्टीमा बाँकी छैनन् भन्ने नै बुझाइ छ भने हामीले बुझिरहनु जरुरी छैन। अब विमल कार्कीजीले उम्मेदवारी फिर्ता लिनुभएको छैन, उहाँलाई के भन्नुहुन्छ तपाईँ? होइन, हरेक व्यक्ति, उहाँ मात्रै होइन, 25जना अरू मेयरका उम्मेदवार साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको वैयक्तिक अधिकारको कुरा हो, हरेक नागरिकले निर्वाचनमा फेस गर्न पाउनुहुन्छ। म उहाँहरूलाई सम्मान गर्छु। आफ्नो आफ्नो एजेन्डा लिएर चाहिँ जानुहोस् जनताको बिचमा, नागरिकहरूको बिचमा, त्यो त वैयक्तिक स्वतन्त्रताको कुरा हो नि सर, म सबैलाई सम्मान गर्छु। तर प्रश्न कहाँनिर उठ्यो भने तपाईँको भोट काटिने भयो नि त? मलाई त्यस्तो लाग्दैन। उहाँले के कति पनि मलाई मात्रै होइन, नेपाली काङ्ग्रेसलाई लागेको छैन। नेपाली काङ्ग्रेसलाई लागेको छैन भनेपछि मैले त त्यति धेरै उहाँलाई चाहिँ सङ्गत गरेको छैन, उहाँको बारेमा त्यति मैले सामान्य चिन्जान मात्रै छ। तर नेपाली काङ्ग्रेस स्वयंले त्यस्तो बोध गरिरहेको छैन। भनेको उहाँको उम्मेदवारी कायम रहिरहँदा पनि तपाईँलाई चुनाव जित्ने विषयमा केही पनि हानि गर्दैन, केही पनि असर गर्दैन? त्यस्तो खास असर गर्दैन, जित्नका लागि चाहिँ असर गर्दैन। अब धण्डाजी, पछिल्लो योभन्दा अघिल्लो चुनावको कुरा गरौँ, 2074मा पनि पोखरामा एमालेको घोषणापत्र लेख्ने काममा पनि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। हो, योभन्दा अगाडिका सबै निर्वाचनहरूमा, सबै आन्दोलनका मोर्चाहरूमा म त्यो कोर टिममा भित्र बसेर माइन्युटली काम गर्ने टिममै रहेर काम गरिरहेको मान्छे हो। त्यस हिसाबले चाहिँ त्यो मलाई थाहा छ। कस्तो हावादारी पुरा हुन नसक्ने घोषणापत्र लेखेर बुझाइदिनु भएछ होइन? अघिल्लो कार्यकालमा कामै गर्न नसक्ने गरेर घोषणापत्र लेखिदिनु भएछ। होइन, त्यहाँका सबै कुराहरू चाहिँ लागू गर्न सकिने थियो, दृढ इच्छा शक्ति भएन र केही परिस्थिति पनि अब अनुकूलता रहेन, कोभिडको कारण पनि रह्यो भन्न त सकियो। तथापि त्यहाँ पुरा गर्न नसकिने कुरा थिएनन्। त्यति हो कि 5 वर्षमा सकिने थियो कि थिएन भन्ने कुरामा चर्चा गर्न सकिएला। यो टेनेरमा आएर पुरा गर्ने, अघिल्लो टेनेरमा सुरु गरेर चाहिँ यो टेनेरमा पुरा गर्ने खालका कुराहरू त के होलान्, पुरै गर्न सक्ने थिएन भन्ने भने त अब यो संसारमा चाहिँ केही पनि कुरा बन्न सक्दैन भनेर चाहिँ हामी अब एउटा आश्रमतिर जानु पऱ्यो नि। भनेको अघिल्लो जो प्रमुख हुनुभएको थियो उहाँले चाहिँ काम गर्न सक्नु भएन, उहाँले काम गर्न नसकेको कारणले नै गर्दा ती योजनाहरू पुरा हुन सकेनन्, त्यो बुझाइयो तपाईँको? एमालेको नेतृत्वले काम गर्न सकेन। अहिले अब पोखरेली जनताहरूले त्यसलाई मूल्याङ्कन गर्छन्। अब सबैले त्यही भनिरहेका छन्। अब मैले पनि त्यस्तै बुझेको छु। अब तपाईँले पनि तिनी सपना टपक्क टिपेर ल्याएर अहिले यता आफ्नो घोषणापत्रमा हाल्नुभएछ। अब त्यो पुरा हुन्छन्, गराउन सकिन्छ भन्ने आधार चाहिँ के छ? होइन, ती र त्यस्तै कुराहरू छैनन्। अहिलेको हाम्रो घोषणापत्रमा चाहिँ यहाँले धेरै पोइन्टहरूलाई चाहिँ नजिकबाट हेरिदिनु होला, पढिदिनु होला। त्यसका चाहिँ सबै कुरा, सबै शब्दप्रति हामी इमान्दार भएर लागू गर्न सक्छौँ। त्यसका केही कुराहरू चाहिँ हामीले अलि फारसाइटेड भएर, जस्तो 2028 सालमा पोखरामा एयरपोर्ट चाहिन्छ भएर एयरपोर्टका लागि पूर्वाधार बनाएर जग्गा अधिग्रहण नगरिदिएको भए, पोखरा न्यू रोडको बारेमा परिकल्पना नगरेको भए आज चाहिँ हामीले पाउने थिएनौँ। त्यस हिसाबले अहिले हामीले ग्रेटर पोखराको कुरा गरेका छौँ। यसमा चर्चा छ। रिङ रोड अब जरुरी छ। 10 वर्ष अगाडि भन्दा आज चाहिँ 10 वर्ष अगाडि 2,52,000 हाम्रो जनसङ्ख्या थियो। आजको दिनमा आउँदा हामीसँग 5,84,000 जनसङ्ख्या छ। यसरी डबलभन्दा माथिको अवस्थामा आइरहेको अवस्थामा र पोखरा एउटा सुन्दर सहर भएको हुनाले वरपरबाट जुन माइग्रेसन हुने क्रम छ यस्तै ढङ्गले बढ्यो भने पोखराको डेन्सिटीले धान्न सक्दैन। त्यसो भएको अवस्थामा हामीले अलिकति सेटेलाइट सिटीको कुरा गरौँ, वरपरका सिटीहरूलाई पनि अलिक समृद्ध बनाऊँ, अर्को जिल्लाका सहरहरूलाई पनि हामीले केही फेसिलिटेट गरौँ, उहाँहरूसँग मिलेर काम गरौँ र त्यहाँबाट आउने क्रमलाई अलिकति जोडौँ, ती ठाउँहरूलाई पनि सम्पन्न बनाऊँ भन्ने कुराहरू हामीले गरेको। यो चाहिँ कहाँ गलत हो र? त्यसपछि पोखरामा रिङ रोड जरुरी छ भन्ने कुरा चाहिँ हामीले रिङ रोड यही वर्षमा सकिन्छ भनेका छैनौँ। रिङ रोडको बारेमा चाहिँ हामी सम्भाव्यता अध्ययन गर्छौँ, कहाँदेखि कहाँसम्म ट्र्याक सुरु गर्छौँ र अब रिङ रोड जरुरी छ पोखरामा। र पोखरा यस्तो सुन्दर सहर हो, भ्याली मात्रै होइन, पाखाहरू पनि सबै चाहिँ पाखाहरूमा अलि भिरालो ठाउँहरू पनि हामी सुन्दर बस्ती बसाउन सक्छौँ। त्यसका लागि त महानगरपालिकाले सहजीकरण गरिदिन सक्छ। संसारमा थुप्रै भिरालो ठाउँहरूमा बस्ती बसेका छन् नि। त्यसो भएको हुनाले यसलाई कुनै अप्ठ्यारा कुराहरू होइनन्, लागू गर्ने सबै काम महानगरपालिकाले आफूले गर्ने पनि होइन। हामीले धेरै मोडलको कुरा गरेका छौँ, पब्लिक पार्टनरसिपमा पनि गर्न सकिन्छ। र पोखरेलीहरूलाई सबैले हामीले पोखरा विकास प्राधिकरण बनाउने कुरा पनि गरेका छौँ। पोखरेलीहरू नै पोखराको खास गरिकन हामीले आर्थिक स्थितिलाई माथि ल्याउने कुराहरू गरेका छौँ। त्यसका लागि थुप्रै प्लान र पोलिसीहरू त्यहाँनिर दिन सकिन्छ भनेर कुरा गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले जति कुराहरू लेखेका छौँ त्यसप्रति हामी इमान्दार छौँ। अब पोखरामा रेल चलाउनुहुन्छ?
हो मेट्रो चलाउँछौँ हामी, मेट्रो ट्राम भन्नुहोस्, यो 10 किलोमिटर बाटो बनाउन सक्दिनँ भनेर भन्ने हो भने एउटा महानगरमा एउटा सिग्नेचर प्रोजेक्ट, अर्को पनि यहाँलाई अनुरोध गरौँ, 2टा नगरपालिका मिलेर पोखरा बनेको हो। पोखरा र लेखनाथको बिचको मन अहिले पनि मिलिसकेको छैन। हामीले यसलाई फेवा र बेगनाथको बिचको कनेक्टिभिटीको कुरा गरेका हौँ र अब इन्टरनेसनल एयरपोर्ट बनिरहेको बेलामा यो खालको जुन भिडभाड छ यसलाई हामीले थोरै सहजीकरण गरेनौँ भने अबको 10-15 वर्ष पछाडि चाहिँ यो बाटोमा हाम्रा लेक साइडबाट हाम्रो टुरिस्टहरू एयरपोर्टसम्म जानका लागि 3 घण्टा लाग्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यस भएको हुनाले हामीले यो अलिकता 2 ठाउँबाट फास्ट्यागको कुरा गरौँ भनेर चाहिँ यो कुरा गरेको यो सिग्नेचर प्रोजेक्ट हो। यसलाई चाहिँ हामी सुरु गर्छौँ, यही 10 इयरमा सकियो भने सुरु हुन्छ, होइन भनेदेखि चाहिँ यसलाई कमिङ 10 इयरमा गएर पुरा हुन्छ, तर यो चाहिँ यसको काम सुरु हुन्छ। अब तपाईँले रेल बनाउनुहुन्छ भनेर विश्वास गर्ने आधार के, पत्याउने कसरी, किन पत्याउने? नपत्याउने किन? पत्याउने कसरी, पत्याउने आधार के? यसमा त यस्तो छ सर, हामीले पोखराको पूर्वाधारहरू बनाउने सन्दर्भमा पोखरा आज पनि होइन 1563 किलोमिटर पोखराको टोटल बाटो छ, त्यसमध्येमा 641 किलोमिटर अहिले पनि धुले बाटो छ। हामीले महानगर बनाएका छौँ, धेरै गाउँहरूलाई जोडेर बनाएका छौँ। यी सबैलाई हामीले पूर्वाधारहरू बनाउँदै बनाउँदै गएर जाने सन्दर्भमा 2-3टा ठुला प्रोजेक्टको हामीले कुरा गरेका छौँ। त्यो हामी आफैले बनाउने मात्रै होइन, यसका लागि हामीले दात्री निकायहरू, नेपाल सरकार, गण्डकी प्रदेश सरकार यी सबैसँग चाहिँ सहजीकरण गर्दै बनाउने कुरा हो। त्यसो भएको हुनाले चाहिँ यसमा बनाउन सकिँदैन। अब देशको राजधानी काठमाडौँमा त रेलको चर्चा समेत हुन गाह्रो हुन थाल्यो। राजधानी काठमाडौँमा त रेलका कुरा गर्यो भने पछाडिन्छ कि भन्ने अवस्था छ। तपाईँले अब पोखरामा चलाउँछु भनेर कसरी पत्ता नगरेका कुरा बाहिरका सर, काठमाडौँका भन्दा बाहिरका सहरहरूले काठमाडौँ नगरेका कुरा गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ छैन। त्यसो भएको हुनाले काठमाडौँको आफ्नै खालको विशेषता भएको सहर हो, पोखरा आफ्नै खालको विशेषता भएको सहर हो। त्यसो भएको हुनाले हामीले यहाँको जनताहरूको आय स्तर बढाउनका लागि धेरै कुराहरू गरेका छौँ, सुशासनका कुराहरू गरेका छौँ। ती फरक कुराहरू र सँगसँगै चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट, एउटा 2टा र हामीले 2टा अलि महत्त्वाकांक्षी 2टा कुराहरू चाहिँ त्यहाँनिर फेवाताल र बेगनाथताललाई जोड्नका लागि हामीले इलेक्ट्रिक ट्रेन, इलेक्ट्रिक ट्राम, त्यसको नाम जे दिन सक्नुहुन्छ तपाईँ दिनुहुन्छ, तर यसलाई चाहिँ हामीले अहिले सँगसँगै जुन 6 लेनको बाटोहरू चाहिँ पोखरा मुलिन बन्दैछ, त्यसको बिचको भाग हुन्छ अथवा करिब भनौँ न मुआवजा दिन नपर्ने गरी त्यो ठाउँमा चाहिँ हामी उहाँहरूसँग सहकार्य गरेर अहिले त्यसको कामहरू अगाडि बढिरहेको अवस्थामा चाहिँ बाटो एउटाले बनाउन खन्छ, अर्कोले अर्को टालेर जान्छ, अर्कोले फेरि खन्छ, यस्तो खालको कुराहरू चाहिँ होइन। युटिलिटी करिडोरको कुराहरू गरेर पोखरा भ्यालीभित्र पनि हामीले खन्नुपर्ने कुराहरूलाई एकपटक खनेर त्यसरी काम गर्ने कुरामा सहजीकरण गरौँ, मिलाएर जाउँ, सधैँभरि चाहिँ खाल्टा बनाउने खालको कामहरूलाई जुन हाम्रो चाहिँ प्र्याक्टिस छ त्यसलाई हामी सुधारौँ भन्ने कुराहरूलाई चाहिँ हामीले भन्न खोजेको। यी यति महँगा परियोजना छन्, तपाईँले घोषणापत्रमा ल्याएका कुराहरू पनि पुरा गर्नको लागि वर्षेनी 30-40 अर्बको जति पैसा लाग्छ। त्यो पैसा कहाँबाट ल्याउँछौँ जस्तो लागेको छ? त्यो पैसा आउन सक्दैन भन्ने कुरा त तपाईँको भित्री मनलाई पनि थाहा छ नि, पत्यार त छैन। 5 वर्ष कुरा चाहिँ किन भयो कि हाम्रो पोखरा होइन यसलाई त्यसरी नहेरौँ। हामीले मूलत पोखरेली जनताहरूको, पोखरेली नागरिकहरूको जीवनलाई सरल बनाउने खालका कार्यक्रमहरू, डे टु डेका कार्यक्रमहरू त हामीले पोखरा महानगरपालिकाको आफ्नो बजेटबाट, यसको बजेट भनेको 7 अरब वरपर छ। नेपाल सरकारसँग पनि हामीले अलि राम्रो लबिङ गर्दाखेरि त पोखरा एयरपोर्ट पनि त बन्दो रहेछ। 2028 सालदेखि अहिलेसम्मको नेतृत्व त चुक्यो त, यो पछिल्लो अवधिको नेतृत्व मात्रै आएर चाहिँ त्यसमा कामयाबी भयो नि, होइन? नेपाल सरकारले पनि त यहाँ यो क्षेत्रमा प्रायोरिटी दिँदो रहेछ। अहिले हामीले पोखरालाई 1 नम्बरमा हामीले प्रायोरिटी टुरिज्मलाई राख्ने हो भने, पोखरा टुरिज्मको सिटी हो भनेर जब हामीले भन्दैछौँ भने यसलाई टुरिस्टहरूको चाहिँ यहाँ बसाइ लम्ब्याउनु पऱ्यो नि। त्यसका लागि आजसम्मको रिसर्चले के भन्दो रहेछ भने पोखरामा सामान्यतया औसत 2 रात टुरिस्टहरू बस्दा रहेछन्। यो बसाइलाई 2 भन्दा बढी रात बसाउनका लागि यसका थप प्रोडक्टहरू जरुरी छ। टुरिज्मका लागि ती कुराहरू पनि जोड्नुपर्छ। त्यसो भएको हुनाले हामीले यो पोखरासँग सम्बन्धित रहेछ सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले ती सम्भाव्यता भएका ठाउँहरूलाई चाहिँ जोड्दै केही सिग्नेचर प्रोजेक्टहरू जो निजी क्षेत्रबाट पनि बन्न सक्छन्, होइन? निजी पब्लिक साझेदारीबाट पनि बन्न सक्छ, सरकारको केही अनुदान दिएर पनि बन्न सक्छ। त्यस्ता धेरै प्र्याक्टिसहरू हुन सक्छन् जसको खोजी हामी गरेर यसका लागि लैजानेछौँ। होइन भने हामीले पोखरा विकास प्राधिकरण बनाएर यहाँका जनताहरूको सेयर राखेर पनि केही कामहरू चाहिँ गर्न सक्छौँ। तर राज्यले सबै व्यापार गर्ने कुरा होइन, सहजीकरण गर्ने कुरा हो, त्यसमा हामी सचेत छौँ। हस्, अब तपाईँसँग त्यहाँ नजिकै नेकपा एमालेको तर्फबाट प्रमुखका उम्मेदवार बन्नुभएका कृष्ण थापा पनि आइसक्नु भएको छ। तपाईँले अभिवादन पनि गरिसक्नु भएको छ। उहाँलाई हामीले 7 बजे नै आउनु होला, हाम्रो लाइभ प्रोग्राम हो यो भनेका थियौँ। अब उहाँ ढिला गर्नुभयो, तैपनि म उहाँसँग पनि कुराकानी गर्छु। कृष्ण थापाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। ढिलो गरी आइदिनु भए पनि धेरै धन्यवाद छ। हवस्, धेरै नमस्कार हजुर, धेरै धन्यवाद हजुर। चुनावी चटारो बेसरी छ, समयको पालना त बेसरी गर्नु भएको छ। यही एकदमै यो चटारोको कारणले नै यहाँ तपाईँको आउँदै म उता लेखनाथमा चाहिँ थिएँ, त्यसले गर्दा नै यो आउँदै अब यो अलिअलि ट्राफिक जाम पनि चाहिँ छ। कस्तो छ तयारी? हजुर,
तयारी एकदमै राम्रो भइरहेछ, किनभने अब हाम्रो पार्टीको सङ्गठन नै राम्रो छ नि त, सङ्गठन संरचना, त्यसले गर्दा सबै साथीहरू लाग्नु भएको छ, एकदम योजनाबद्ध छ, धेरै राम्रो भइरहेछ। अब तपाईँले लामो समय सँगै एउटै पार्टीमा काम गरेको धनराज आचार्य पनि प्रतिस्पर्धी हुनुहुन्छ। धनराज आचार्यजीसँग त म कुरा गरिरहेको थिएँ, तपाईँहरू पहिलाका मित्र, हुन त अहिले पनि मित्र हुनुहुन्छ, राजनीतिमा मित्र र दुश्मन भन्ने केही पनि हुँदैन होइन। तैपनि अब दुवैजना मित्र अहिले चुनावी प्रतिस्पर्धामा होमिँदाखेरि आखिर जसले जिते पनि के फरक पर्छ र भन्ने त लागेको छैन भित्रभित्र अरू प्रतिस्पर्धी बाहेकका कुरा गर्दा? होइन, हाम्रो मित्रता हिजो पनि थियो, पनि रहिरहन्छ। अब अहिलेको चुनाव भनेको त हाम्रो एजेन्डाको, हाम्रो पार्टीको प्रतिस्पर्धा हो नि, उहाँ र मेरो व्यक्तिगत प्रतिस्पर्धा त होइन नि हो होइन। त्यसो भएको हुनाले अब तपाईँहरू सबैलाई थाहा छँदैछ, नेकपा एमाले जुन अब राष्ट्रिय इस्युहरू बोकेको चाहिँ छ, एक खालको राष्ट्रियताको बारेमा, विकासको बारेमा, नेपालको समृद्धिको बारेमा, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय आकाङ्क्षालाई स्थापित गरेको छ। अब त्यसको साथसाथै म एउटा पोखरामा जन्मेर, पोखरामा हुर्केर, पोखरामा पढेर, पोखरामै राजनीति गरेर, पोखराको माटोमा नै सबै कुराहरू काम गरिरहेको र पोखराको विकासमा विगत करिब 30 वर्ष जति मैले आफ्नो पोखराको विकास निर्माणको काममा आफूलाई चाहिँ खर्चेको हुनाले अब स्वाभाविक हाम्रो पार्टी नेकपा एमाले जुन एउटा चाहिँ राष्ट्रिय रूपमा नै पार्टी, तपाईँलाई थाहा छ पार्टीको क्रेज पनि त्यतिकै नै चाहिँ बढिरहेको चाहिँ छ, त्यसो भएको हुनाले स्वाभाविक हाम्रो जित सुनिश्चित छ। कृष्ण थापाले पोखराको प्रमुखको टिकट पाउनको लागि विभिन्न हत्कण्डाहरू मचाउनु भयो। मेयरमा पहिला टिकट पाएका दीपक पौडेलको औँठी काण्ड मचाइदिएर उम्मेदवारी खोज्न लगाई टिकट पाउनुभयो। उपमेयरमा अहिले उठेको उम्मेदवारले पनि दीपक पौडेल छौन्जेल चाहिँ म उम्मेदवारमा उठ्दिनँ भनेर लगाएर त्यहाँ पनि फन्डा मचाएर अन्तिममा कृष्ण थापाले नै टिकट हात पार्नुभयो भनेर आरोप लगाउँछन् नि। त्यो 100% झुट हो। कृष्ण थापाले अहिलेसम्मको मेरो करिब यो 40 वर्षको राजनीतिक क्यारियरमा मैले कुनै पनि त्यो हत्कण्डा र एक खालको गलत क्रियाकलाप चाहिँ मबाट चाहिँ भएको छैन। म बरु एउटा इमान्दार त्यस्तो पार्टीको चाहिँ नेता कार्यकर्ता हो। हर हमेसा पार्टीले गरेका जुनसुकै निर्णयलाई पनि मैले सिरोपर गरेर मैले चाहिँ त्यो कामहरू चाहिँ गरिरहेको छु, त्यो जिम्मेवारी पुरा गरिरहेको चाहिँ छु। जहाँसम्म तपाईँले उपमेयरको कुरा गर्नुभयो, उहाँ त एउटा चाहिँ सफल, देशकै एउटा चाहिँ सफल उपमेयर, देशकै एउटा सबैभन्दा बढी काम भएको चाहिँ एउटा न्यायिक समितिमा उहाँले काम चाहिँ देखाएर देशकै उत्कृष्ट न्यायिक समिति बनेको एउटा शालीन बौद्धिक व्यक्तित्व, उहाँको बारेमा जे कुरा भनिएको छ त्यो 100% वास्तवमा गलत र झुटा हो। त्यो चाहिँ भन्दा चाहिँ एक खालको महिलाप्रतिको चाहिँ अपमान र उहाँप्रतिको अन्याय पनि हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ प्रदेश सांसद हुँदाहुँदै राजीनामा दिएर यता मेयर बन्न आउनुभयो। पहिला पनि 54 मा मेयर भइसकेका मान्छे, सधैँभरि अवसर तपाईँले मात्रै पाइरहँदाखेरि पार्टीभित्र असन्तुष्टि चुलेको छैन? होइन, अब त्यो चाहिँ अवसर मैले मात्रै पाएको कुरा पनि होइन। म भनिहालेँ नि, पार्टीले गरेको निर्णयलाई मैले सधैँ सिरोपर गरेको छु। त्यो सभासदकै जुनसुकै कुराहरू त्याग्न पनि पार्टीको हितको लागि म चाहिँ तयार भएको मान्छे हो होइन। त्यसो भएको हुनाले मैले एउटा पार्टीको निर्णयलाई चाहिँ सिरोपर गरे हो। अब म मात्रै उठेको त तपाईँले देख्नु भएको छैन नि। चितवनको पूर्व चाहिँ मन्त्री नै अहिले चाहिँ चितवन भरतपुर महानगरपालिकाको मेयरमा उठ्नु भएको छ विजयजी। प्रदेश सभाको पूर्व मन्त्री नै केशव स्थापित काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्नु भएको छ। अब के देशभरिमा म मात्रै त होइन होला, तपाईँले देखिरहनु भएको छ। त्यसो भएको हुनाले मेरो इच्छा भन्दा नि पार्टीको निर्णयलाई सिरोपर गरेर यो अहिलेको वर्तमान चुनौतीको सामना गर्नको लागि म चाहिँ तयार भयो। अब पहिला काम गर्न नसकेकै योजनाहरूलाई समेटेर पुरानै घोषणा पत्र कपी पेस्ट गरेर नयाँ किन ल्याउनु भएको तपाईँहरूले? स्मार्ट सिटी बाहेक सबै योजना पुरानै देखिन्छन्। होइन, हामीले चाहिँ अब नयाँ योजनाहरू, कतिपय पुराना योजनालाई निरन्तरता दिनुपर्नेछ होइन। त्यस पछाडि चाहिँ नयाँ योजनालाई समावेश गर्नुपर्नेछ। त्यो सबै गरेर हामीले त एउटा पोखरेली जनतालाई आह्वान गऱ्यौँ नि, हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखराको नीतिलाई हामी कार्यान्वयन गर्नको लागि त्यो थिममा आधारित भएर हामीले आफ्नो घोषणापत्रमा अरू विकास निर्माणका चाहिँ योजनाहरू चाहिँ राख्यौँ हामीले होइन। हामीले पोखरालाई एउटा दैनिकी जुन सर्भिस डेलिभरी चाहिँ महानगरपालिकाको तर्फबाट हुन्छ त्यसलाई अब लाइनमा बसेर होइन, त्यसलाई एउटा चाहिँ अनलाइनमा चाहिँ सर्भिस डेलिभरी गर्नुपर्छ। एकदम सर्वसुलभ जनताको चाहिँ दैनिकी चाहिँ कामहरूलाई हामीले एकदमै
अत्याधुनिक ढङ्गले सेवा प्रवाह गर्नुपर्छ भन्ने कुरा ती कामहरू एकातिर भए तर मोनोरेलदेखि मेट्रो रेलका योजना, फ्लाइओभर ब्रिज, सुरुङ ओभरहेड ब्रिज लगायतका योजना फेरि दोहोऱ्याइएको छ, जहाँ पहिला सिनको भाँच्न सकेन एमाले नेतृत्वको महानगरले अहिले फेरि दोहोऱ्याएर जनताले पत्याउँछन् त? होइन, महानगरले चाहिँ तपाईँको धेरै धेरै पूर्वाधारका कामहरू हाम्रो आदरणीय नेता मानबहादुर जीसी र मञ्जुदेवी गुरुङको नेतृत्वमा तपाईँले अहिले पनि आएर देख्न सक्नुहुन्छ। महानगरमा सबै चाहिँ वास्तवमा महानगरले एक ठाउँबाट अर्को ठाउँमा जोड्ने सबै कनेक्टिङ रोडहरू, बाइपास चाहिँ रोडहरू महानगरले चाहिँ बनाएको छ, पूर्वाधारहरू चाहिँ तयार गरेको चाहिँ छ होइन। त्यसो भएको हुनाले अब त्यो सबै काम 5 वर्षमा सबै काम त कसरी हुनसक्छ र? तर हाम्रा योजनाहरू ती चाहिँ कतिपय योजनाहरू हाम्रो सर्ट टर्ममा गर्नेछन् भने कतिपय लङ टर्ममा चाहिँ गर्ने योजनाहरू चाहिँ छन्। के एउटा अन्तर्राष्ट्रिय सहर बनाउनुको लागि मोनोरेलको आवश्यकता हुँदैन र? के चाहिँ वास्तवमा अनि त्यसपछि रेलको आवश्यकता हुँदैन र? होइन, अब त्यस पछाडि हाम्रा यी काम अघिल्लो कार्यकालमा केही पनि हुन सकेनन् भनेर भर्खर मात्र धन्डाजीले पनि भन्दै हुनुहुन्थ्यो। गर्न सक्ने कामहरू पनि केही सुरु गर्न सकेन अघिल्लो नेतृत्वले भनेर। यो गर्न नसकेका काम अहिले फेरि दोहोऱ्याएर गर्न खोज्या के? अब यो प्रश्न म धन्डाजीलाई पनि सोध्छु। पार्टी विभाजन हुनु अगाडि त उहाँ पनि त्यो कामप्रतिको जवाबदेहिता उहाँ आफै पनि हुनुहुन्छ नि। तपाईँलाई अब उहाँले पनि लेख्या घोषणापत्र थियो त्यो त छुट्टिएको त हामी धेरै भएको छैन नि। त्यसो भएको हुनाले अब त्यो भन्ने कुरा चाहिँ अब आफ्नो ठाउँमा हुन नै सक्छ। अब हामी हिजो सकेन त थियौँ, अहिले त छोटो समय नै भएको छ। त्योभन्दा अगाडिको त्यो पार्टीप्रतिको जवाबदेहिता जिम्मेवारी अब त्यसको जिम्मा त होइन धेरै थोरै हामी सबै चाहिँ सामूहिक रूपमै छँदैछौँ नि। अब त्यो भन्ने कुरा त अब स्वाभाविक भन्न सक्नुहुन्छ, भन्न पनि पाइन्छ होइन र? कतिपय चाहिँ अब मलाई के लाग्छ भने अब कतिपय चाहिँ इस्युहरू उठाइरहँदा राम्रो काम योहरू पनि भयो है भनेर भन्न सक्यो भने अझै ठिक छ। धन्डाजी तपाईँले चाहिँ अघि पनि भन्नुभएको थियो अघिल्लो कार्यकालमा यी कामहरू हुन सकेनन्, अब हामीले पायौँ भने गर्छौँ भन्ने तपाईँले जित्नुभयो भने गर्ने आधार के? उहाँहरूले गर्न नसक्ने आधार के त? फेरि कसरी जनताले अब तपाईँहरूलाई छुट्याउने? अब यो त सामान्य दैनन्दिनका कामहरू समेत राम्रोसँग कार्य सम्पादन नगरेको अवस्था त सबै पोखरेली जनताहरूले देखेकै छन्। मैले अघि पनि भने केही समस्याहरू कोभिडको कारणहरू रह्यो, पछिल्लो अवधिमा स्वयं साहब चाहिँ बिरामी हुनुभयो, केही कारणहरू त रह्यो होलान्। तथापि हामीले सुरुवातसम्म गरेको भएदेखि पत्याउने आधारहरू पनि हुन्थे, तर हामी सुरुवातमा पुग्न सकेनौँ। विगतबाट यो मात्र यो टेनियरको कुरा मात्रै नगरौँ, विगत 50 वर्षदेखि हामीले थुप्रै योजनाहरू चाहिँ त्यहाँ बनाएर दराजमा थन्क्याएका छौँ जुन कार्यान्वयनमा जान सकेनन्। साँचो अर्थमा पोखरा एउटा अन्तर्राष्ट्रिय स्तरको आधुनिक सहर बनाउनका लागि हामीलाई के जरुरी छ त? न्यूनतम कुराहरू एउटा महानगर हुनका लागि जरुरी कुराहरू के हुन् त्यसलाई हामीले बनाउन किन सकेनौँ? ती कुराहरूलाई समेत हेरेर अब हामीले एउटा महानगर बनाउनका लागि, एउटा आधुनिक सहर बनाउनका लागि अब पनि नगर्ने भने कहिले गर्ने? कहिले कुन पुस्ताले सुरु गर्छ त? त्यस हिसाबले हामीले अलि एउटा डिटर्मिनेसनका साथ एउटा चाहिँ काम गर्न सकिन्छ भन्ने प्रतिबद्धताका साथ 5 दलीय गठबन्धनको तर्फबाट 5वटा पार्टीहरूको तर्फबाट संयुक्त रूपमा यी कुराहरूको हामीले एनाउन्समेन्ट गरेका छौँ। अब विगतमा काम सुरु नभएको कुरा त यो मसँग प्रश्न सोध्नु पर्दैन नि, पोखरेली जनताहरूले चाहिँ देखेकै छन् त। त्यसो भएको हुनाले हामी आफ्नो आफ्नो कामप्रति चाहिँ इमान्दार बनौँ। जो चेयरमा जान्छ ऊ चाहिँ पोखरेली जनताहरूप्रति चाहिँ हामी फुल ड्युटी गर्ने होइन, ड्युटीफुल बनाऊ भन्ने अहिले हाम्रो विशेष आग्रह छ। त्यही अनुसार त्यही अभियानका साथ हाम्रा कुराहरूलाई लिएर हामी अब तपाईँ पनि त्यही पार्टीबाट आउनुभएको हो, तपाईँको काम गर्ने शैली पनि त्यही हो, तपाईँको सोच्ने शैली पनि त्यही हो, घोषणापत्र लेख्दैकै तपाईँले हो, तपाईँसँग विश्वास कसरी गर्ने? होइन, मैले मात्रै होइन, त्यो त टिमले गरेको कुरा हो। एउटै ठिक हो, स्कुलिङ हाम्रो एउटै हो, तर एउटै स्कुल पढेका विद्यार्थीहरू कोही चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा प्रथम हुन्छन्, कोही त्यही स्कुलबाट फेल हुन्छन्। त्यसो भएको हुनाले स्कुलिङको मात्रै कुरा भएन, कुन रेसमा को कसरी हिँड्न सक्छ भन्ने कुराहरू पनि यसको तथ्यमा आधारित रहन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ यहाँले अलिकता उज्यालो हुन्छ भन्नका लागि भोलि बिहानसम्म पर्खनुपर्छ सर। हामीले जुन स्पिरिटका साथ काम गरेका छौँ, जुन दृढ इच्छा शक्ति हामीसँग छ, जुन टिमका साथ हामीले काम गर्ने कुरा गरेका छौँ र विगतबाट सिकेर राम्रा एमालेको नेतृत्वले फेरि पोखरा महानगरपालिकामा यो गर्छौँ भन्ने कुरा चाहिँ झुट कुरा हुनेछ, पत्याउने कुरा हुने छैन। मलाई बोल्न दिनुहोस्। हामी निर्वाचित भएर गएको 1 महिनाभित्रमा आजसम्म पोखरा महानगरपालिकामा भएका राम्रा कुराहरू यी हुन्, यसमा फलानालाई चाहिँ हामीले सम्मान गरौँ भनेर चाहिँ हामी घोषणा गर्नेछौँ। यी ठाउँमा हामी चुक्यौँ, यसका बारेमा चाहिँ हामी यस्तो सोचिरहेछौँ, त अब पब्लिकले के भन्नुहुन्छ तपाईँ? यसलाई पब्लिक अडिट गरौँ र हामी यसरी काम सुरु गरौँ भनेर त्यो भन्ने साहस, त्यो भन्ने तागत हामीसँग छ भन्ने मलाई लाग्छ। आधुनिक पोखराको चाहिँ भनौँ न पिक्चर एउटा देख्ने पुराना प्रशासकहरू पञ्चायतकै पालामा पनि सुरु गरेका छन्, तत्कालीन अञ्चलाधीश होइन, शङ्करराज पाठक भन्नुहोस्, पदमबहादुर खत्री जस्ता प्रशासकहरू जसले चाहिँ पोखरा बिग्रन नदिनका लागि धेरै कुराहरू गर्नुभएको हामीले देखेका छौँ। त्यस्ता कुरालाई हामी अहिले पनि मुक्त कण्ठले प्रशंसा गरेका छौँ नि। आज पोखराका 2टा ठुला चाहिँ फाँटहरू, बिरुवाको फाँट जसले पोखरेलीहरूलाई पालेको थियो,
कुणहरको फाँट, खरानेको फाँट जो कङ्क्रिट ब्लकको एउटा सहर भएका छन्, ती ठाउँहरूमा एउटै निर्णय गरिदिएको भए, कम्तीमा यति फिटको बाटो चाहिन्छ, जहाँसुकै घर बनाउनुहोस् भनेर एउटा निर्णय गरिदिएको भए आज त्यहाँ एम्बुलेन्स र चाहिँ तपाईँको दमकल जान नसक्ने बन्ने थिएन। बिग्रिसक्यो महानगर होइन, महानगर त हामीले बनाइरहेको छौँ, तर हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले गर्दा धेरै बिग्रिसकेको छ। अब कतिपय कुराहरू सच्याउन सक्ने आउने दिनमा हामी यो बिग्रन थप, अघि पनि गणेशजीले भनेको मैले सुनेको थिएँ, थप बिग्रन नदिइकन अब आधुनिक सहर बनाउनका लागि हामी सबैसँग मिलेर सम्पूर्ण पोखरेलहरूको साथ लिएर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ। हस्, म अब तपाईँहरू दुवैजनालाई एउटै फ्रेममा राख्न अनुरोध गर्छु हाम्रो साथीलाई, र दुवैजनाको कुरा सँगसँगै तपाईँहरूले राख्नु होला। म अलि पोइन्ट वाइज जान्छु। कृष्णजीसँग जान चाहे, पछिल्लो पटक घोषणापत्रमा तार भूमिगत गर्ने कार्यक्रम राखेर पछि नसकिने रहेछ भनेर हटाइएको थियो। अहिले पनि घोषणापत्रमा यो काम सुरु भएको र निरन्तरता दिने भन्नुभएको छ। यो काम त सुरु नै रहेन छ त, किन यस्तो झुटो बोलेको कृष्णजी? होइन होइन होइन, यो काम चाहिँ तपाईँको केही कामहरू सुरु भएको चाहिँ छ होइन, कामहरू सुरु भइसकेका चाहिँ छ। अब बाँकी कामहरू स्वाभाविक सुरु भएको कामलाई हामीले अब आगामी दिनमा त्यसलाई एउटा फिनिसिङ चाहिँ गर्ने होइन, त्यसको लागि चाहिँ हामीले निरन्तरता भनेर भनेको काम चाहिँ सुरु भइसकेका छ। धण्डाजी, यो काम कसरी अगाडि बढिरहेको छ, के छ तपाईँको कमेन्ट के हो? होइन, कहीँ भूमिगत हिसाबको बाटोहरू बनेको त मेरो नलेजमा छैन। अब त्यस्तो रहेछ भनेदेखि म सोधेर अहिले एकछिन पछाडि उहाँसँग सोध्नेछु। तारहरू भूमिगत गर्ने कुराहरू देख्नु भएको छ तपाईँले? अगाडि योभन्दा अघिल्लो कार्यकालमा सुरु भइसकेको छ यो? गर्नुपर्छ सबै महानगरको तारहरूलाई चाहिँ भूमिगत गर्नुपर्छ भन्ने कुरा छ। काठमाडौँमा पनि यो सम्भव छ, यो गाह्रो कुरा होइन। कृष्णजी, किन यसरी सुरु नै नभएको काम र सुरु भइसक्यो हामी निरन्तरता दिन्छौँ भनेर ढाँट्या? होइन, सुन्नुहोस् न, तपाईँ आएर हेर्न सक्नुहुन्छ नि, तारहरूलाई चाहिँ तपाईँको भूमिगत गर्ने चाहिँ कामको एक खालको त्यसको चाहिँ योजना चाहिँ सामान्यतया सुरु भएको छ होइन, तर त्यो चाहिँ के छ भने एक खालको अहिले बिचको समयमा धेरै समस्याहरू नै आइपऱ्यो नि। त्यसो भएको हुनाले अब त्यसको चाहिँ निरन्तरता जुन हिजो हामीले राख्यौँ र भोलि हामी त्यसलाई निरन्तरता दिएर त्यो चाहिँ कामहरू चाहिँ गर्ने हो। त्यो सबै भइसकेको छ, मैले भने होइन, कामको चाहिँ सुरु गर्ने योजनाहरू त्यसको चाहिँ बनेको छ, भएको छ। अरू योजनाको बारेमा तपाईँको छोटो कमेन्ट लिन्छु दुवैजनाको। पोखरा क्षेत्रीय विमानस्थल छेउकै फोहोर व्यवस्थापनको ठुलो समस्या छ। धण्डाजी, तपाईँको योजना के छ यसमा? यसलाई हामीले चाहिँ अहिले महानगरपालिकाले एक दुई ठाउँको पोइन्टहरू हेरेको छ, तर त्यहाँ हामी कानेर चुक्यौँ भने त्यहाँको जनताहरूसँग हामीले यसलाई के गर्ने त? नबनाए त सुख छैन। यदि हामीले ल्यान्डफिल साइट बनाएनौँ भने पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ चल्दैन। के अब हामी नचलाउने त? चलाउनै पर्छ। कहाँ हो त उपयुक्त विकल्प भने त्यो ठाउँका साथीहरूसँग पब्लिकले यो कुराहरू राख्नु पर्थ्यो। महानगरपालिकामा बसेर चाहिँ यसलाई निर्णय गरेर पठाइदिउँ, यो कार्यान्वयन गर भनेर। यो प्र्याक्टिसमा हामी फेल भयौँ। हामीले चाहिँ आइसकेपछि यसलाई के गर्नेछौँ भने अहिले भनिएका ठाउँहरू नै उपयुक्त नहुने पनि ठिक छ, त्यो भएन भने पनि कानेर गर्ने हो त। नगरी सुख छैन भनेपछि हामीले त्यसका लागि थप पूर्वाधारहरू के बनाउनुपर्छ, त्यो बनाउँदाखेरि त्यो ठाउँका जनताहरूले, नागरिकहरूले के थप सुविधा पाउनुहुन्छ अथवा थप के गर्नुपर्छ भन्ने कुराहरूसहित राखेर सबैको स्वामित्वका साथ यो कुराहरू गर्छौँ। यो गर्नै पर्छ। 3 महिनाभित्रमा यसको काम सुरु गरेर 6 महिनाभित्रमा हामीले यहाँ त्यसलाई ल्यान्डफिल साइटलाई सारेनौँ भने इन्टरनेसनल एयरपोर्ट चल्दैन। त्यसो भएको हाम्रो फर्स्ट प्रायोरिटीमा यसलाई बनाउने काम हुन्छ, हामी बनाउँछौँ। थापाजी, तपाईँको ठ्याक्कै योजना के हो यसमा? होइन, यसमा चाहिँ अब सायद तपाईँलाई थाहा छ कि छैन, नेपालमै हिजो म मेयर हुँदाखेरि नेपालमै पहिलो सेनिटरी ल्यान्डफिल साइट चाहिँ म आफैले बनाएको, मेरै नेतृत्वमा चाहिँ बनेको होइन। त्यस भएर अहिले पनि हामीले वास्तवमा त्यसका अहिले भइरहेको ल्यान्डफिलमा हामी सम्बन्धित विषयका चाहिँ विज्ञहरूलाई राखेर त्योबाट पनि केही काम हुन्छ, सक्छ या सक्दैन। पहिलो कुरा त हामीले त्यसलाई फाइनल गर्न चाहिँ जरुरी छ। यदि हुन सक्दैन भने तत्काल तुरुन्तै त्यो कारणले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन गर्ने त्यो चाहिँ रोकिनु हुँदैन। त्यसलाई हामीले एउटा प्राथमिकतामा, पहिलो प्राथमिकतामा राखेका चाहिँ छौँ र हिजो हामीले नै बनाएको हो होइन। त्यसो भएको हुनाले त्यो बनाउने अनुभव पनि हामीसँगै चाहिँ छ, मसँग छ र स्वाभाविक हामी त्यो बनाएर पोखराबाट छिटोभन्दा छिटो एउटा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन, अन्तर्राष्ट्रिय एयरपोर्ट पनि हिजो हाम्रै पार्टीको चाहिँ नेतृत्वमा, हाम्रै सरकारको नेतृत्वमा द्रुतगतिमा काम भएको। हाम्रो आदरणीय नेता रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँकै चाहिँ पालामा त्यसलाई एउटा द्रुतगति दिने र त्यो कामलाई अगाडि बढाउने। मसँग समय एकदम कम भयो, तपाईँहरू कोही ढिला आउनु भएको छ, कोही अलि पहिला आउनु भएको छ, समयको एकदम चाप पर्यो मलाई। अर्कोतिर जान्छु म, फेवाताल अतिक्रमण रोक्ने योजना के छ धण्डाजी? फेवातालसँग सम्बन्धित लिएर थुप्रै प्रश्नहरू अनुत्तरित छन्। यो आजको मात्रै होइन, यो अहिले यही वर्तमान टेनेरको कुरा मात्रै होइन। म त फेवातालमा खुट्टाले हिँडेर बाह्रै मन्दिरमा पुगेको मान्छे पनि हुँ। मेरो उमेरको मान्छेले एकैछिन
सुन्नुहोस् न, मेरो उमेरको मान्छेले त फेवाताल यो रूपमा देखेको छ भने यहाँ अलि उपल्लो पुस्ताको मान्छेहरूले के थियो पोखरा भन्ने कुरो सबैले बुझेका छन्, फेवाताल कस्तो थियो भन्ने सबैले बुझेका छन्। ती सबै अनुत्तरित प्रश्नहरूको कसैप्रति पनि तेरो र मेरो होइन कुनै अब काखा र पाखा नगरिकन यसलाई टुङ्ग्याउनुपर्छ। महानगरपालिकाले अस्ति केही मापदण्डको कुराहरू निर्णय गरेको छ भनेको सुनेको छ र अहिले मैले सुन्दैछु त्यो माइन्युट भएको छैन। जे भएको भए पनि पोखरा फेवाताल लाइफलाइन हो, फेवाताललाई चाहिँ हामीले बचाउनुपर्छ। फेवाताल बिस्तारै पुरिँदै गएको छ, सकिँदै गएको छ। यसलाई हामीले एउटा निश्चित मापदण्ड, इन्टरनेसनल स्ट्यान्डर्डको मापदण्ड बनाएर यसका सबै अनुत्तरित प्रश्नहरूलाई 1 वर्षभित्र क्लियर गर्ने भनेर हामीले भनेका छौँ। थापाजी, तपाईँहरूको एमाले त पहिला चुनाव जितेको बेलामा खासै फेवातालको माया गरेको देखिएन, अब के गर्नुहुन्छ? होइन, फेवातालमा तपाईँलाई थाहा छ होला, फेवातालको बारेमा हाम्रो तत्कालीन नगरपालिकाको मेयर साहब र नेतृत्वले पनि त्यहाँ अहिले पनि त्यो फेवातालमा धेरै चाहिँ सिल्टेसनहरू भइरहेछ, त्यसलाई रोक्ने कामको लागि चाहिँ ड्यामहरू चाहिँ बनाएर फेवातालको सुरक्षाको लागि त्यो काम पनि हाम्रै पालामा गरेको हो। मलाई भन्नुहुन्छ भने मैले त मेरो पालामा फेवा कन्जर्भेसन प्रोजेक्टै सुरु भएको चाहिँ थियो। तर तपाईँले यो पनि याद गर्नुपर्छ, जुन बेलामा हामीले काम गऱ्यौँ त्यस पछाडि 59 पछाडि त 15 वर्ष एक कर्मचारीले शासन चलाउने अवस्था, त्यसपछि देश चाहिँ एउटा द्वन्द्वमा गएको अवस्था। छोडेर पछिल्लो 5 वर्षको कुरा गर्दाखेरि त्यति राम्रो काम हुन सकेन भन्ने छ। तपाईँलाई लगाउने आरोप चाहिँ 54 मा मेयर बन्दा बिन्दावासीले देखिएको ढल फेवातालमा बिसाएको भन्ने आरोप पनि लाग्दो रहेछ। होइन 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 होइन, त्यो होइन। तपाईँले आएर हेर्न सक्नुहुन्छ, एउटा कुरा ल हिजो हामीले त भयौँ, तर अहिले पछिल्लो कालमा पनि त त्यहाँको वडा अध्यक्ष चाहिँ एउटा पार्टीले जित्नु भएको छ, अरू साथीहरू पनि हुनुहुन्छ त्यसको नेतृत्व गर्ने, उहाँले गर्दा पनि हुन्थ्यो। एउटा कुरा के बुझिराख्न जरुरी छ भने बर्सातमा आएको चाहिँ पानी, पोखरामा धेरै ठुलो पानी पर्छ, त्यो पानी जसरी पनि बगेर चाहिँ तपाईँको आखिरी ओह्रालोमै जाने हो, फेवातालमा जान्थ्यो, त्यसलाई व्यवस्थित गरेर पठाउने कामहरू मात्रै भएको। यदि त्यही यत्रो चाहिँ समयमा आजसम्म अरू नयाँ विकल्प त केही पनि भएको छैन। त्यसो भएको हुनाले अब एक खालको विरोध गर्न, कुरा काट्न त धेरै सजिलो छ, तर काम गरेर देखाउनको लागि पनि म चाहिँ एक खालको सबैलाई अनुरोध गर्न चाहन्छु। अब किनभने त्यो हामी कसैको एउटा निजी कुरा, कुनै पार्टीको चाहिँ विशेषको चाहिँ योजना मात्रै होइन, फेवाताललाई जोगाउने, फेवाताल मात्रै होइन, पोखरा महानगरपालिका भनेको 8 तालको सहर हो। त्यसो भएको हुनाले यो सबै तालहरूको बारेमा हामीले चासो राख्ने र एउटा त्यो कन्जर्भेसन चाहिँ गर्ने जिम्मा हामी सबैको हो र स्वाभाविक चाहिँ त्यसमा कुनै एउटा पार्टीले मात्रै गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। अब हामी त एउटा जिम्मेवार पार्टी भएको हुनाले स्वाभाविक त्यो संरक्षणमा हामी हिजो पनि लाग्यौँ, आज पनि लाग्छौँ र भोलि पनि लाग्छौँ हामी। हस्, समय सकियो। तपाईँहरूसँग सोध्नुपर्ने प्रश्न त अझै बाँकी थिए, समयको प्रेसर पर्यो हामीलाई, तपाईँको टाइमिङमा पनि सबै दुवैजना आइदिनु भएन। हस्, अब आजको लागि यति नै गरेँ मैले। तपाईँहरू आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, समय दिनुभयो। यो चट्टारोको विषय पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। धन्यवाद।